So getting started, right? So getting started with Angular, one moment, right? ठिक छ हाम्रो त्योमा 12 मोडल रहेछ ठिक छ and module 1 मा चाहिँ getting started with Angular. So topics. So following are the topics covered in this module. So web application and its architecture, front end and back end development, TypeScript. So म कहाँ छु So web application and its architecture, front end and back end development, TypeScript, differences between and AngularJS, and Angular versioning, comparison between front end tools, Angular architecture, and building blocks of Angular, and Angular CLI, and Angular modules. Yeah. So Angular is a really sophisticated framework to work with, right? But यसको ड्रब्याक भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ it keeps on changing its core कोरको कोडै यसले घरिघरि चेन्ज गर्दै जान्छ ठिक छ त्यो कुरा के त भन्दाखेरि लेट्स से तिमीले एंगुलर लेट्स से अहिले कति 16 चलिरहेको छैन ठिक छ एंगुलर 16 मा तिमीले कुनै एउटा प्रोजेक्ट गर्यो भने चाहिँ भोलि एंगुलर अपडेट भएर आयो 17 18 19 आएन सो 19 सम्म आउने जस्तो तिम्रो एप्लिकेसनले चाहिँ तिमीले लेखेको कोड चाहिँ तिमीले लेखेको कोड चाहिँ अब एंगुलर फ्रेमवर्क त सेम हुन्छ हैन त्यही कोड चाहिँ एंगुलर 19 मा लगाएर हाल्यो भने चाहिँ नचल्न सक्छ त्यस्तो खालको तिमीलाई चाहिँ अब डाउनलोड गरेर एंगुलर 16 मै काम गर्नुपर्ने स्थिति आउन सक्छ है त्यो चाहिँ अलिकति ड्रब्याक छ है सो अपडेट गरेर न ठिकै हो राम्रो कुरा हो तर अब कम्प्लिटली कोडै चेन्ज गर्नुपर्ने हैन ठीक छ सबै तरिकै चेन्ज गर्नुपर्ने स्थिति आयो भने चाहिँ त्यो चाहिँ अलिक नराम्रो छैन ठीक छ त्यो चाहिँ अलिकति नराम्रो एंगुलर भन्ने चाहिँ बाँकी चाहिँ अलिक ठिक छ है ठीक छ अब यसको अप्सनमा हाम्रो के छ भन्दा रियाक्ट छ Vue.js छ यो तीनहरु पनि सिक्न सकिन्छ सो Vue.js टिपिकली PHP सँग चाहिँ प्रिफर गरिन्छ भन्ने चाहिँ अब हाम्रो रियाक्ट भनेको चाहिँ सो इट्स लाइक सो इट गोज विथ एनीथिङ जस्तो के ठीक छ बट टिपिकली हाम्रो चाहिँ मर्न स्ट्याक सँग युज हुन्छ सो यु मे युज इट विथ Django हैन यु मे युज इट विथ के भन्दाखेरि हाम्रो अब स्प्रिङ सँग युज गर्दा पनि हो हैन अर .NET अर व्हाटएभर हैन ठीक छ भन्दै चाहिँ अब हामी स्ट्रिक्टली टाइप ल्याङ्ग्वेज युज गरिरहेको छ जावा सी सी प्लस प्लस सी शार्प हैन सो यिनीहरुमा काम गरेर मान्छे सो .NET मा काम .NET र जावा भनौं टिपिकली हैन सो .NET र स्प्रिङ फ्रेमवर्क भनौं यी फ्रेमवर्कमा काम गरेर मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब रियाक्टमा त जाभास्क्रिप्ट नै युज हुन्छ त्यसमा टाइप ल्याङ्ग्वेज होइन हैन त्यसले गर्दा चाहिँ अलिकति अप्ठ्यारो सिनारी आउँछ भने चाहिँ सो दे टिपिकली प्रिफर एंगुलर जावा र के रे सी शार्पलाई चाहिँ हैन र .NET र स्प्रिङको लागि चाहिँ एंगुलर चाहिँ प्रिफर गरिन्छ है ठीक छ सो हामीले चाहिँ यसमा यी कुराहरु चाहिँ पढ्छौं है ठीक छ सो एंगुलर भर्जनिङ एन्ड कम्प्यारिजन बिट्विन फ्रन्ट एन्ड टुल्स को बीचमा कम्प्यारिजन एन्ड एंगुलर आर्किटेक्चर सो बिल्डिङ ब्लक्स अफ एंगुलर एन्ड एंगुलर CLI एंगुलर मोडुल्स भनेको छ है ठीक छ अब यसमा चाहिँ हाम्रो कोर ल्याङ्ग्वेज एंगुलरको कोर ल्याङ्ग्वेज के हो त टाइपस्क्रिप्ट केमा भनेछ जाभास्क्रिप्टकै एउटा भर्जन हो है एउटा के रे सुपरसेट भनौं न TypeScript. So let's continue. So after completing this module, you understand the basic building blocks of web application development. To develop through understanding of Angular and its architecture, understand Angular CLI and its commands, and install Angular and design your first Angular application. And understand an Angular module and its structure. Okay? And understand files in Angular. So Angular files is Angular. So web application development. So a web app is an application program that is stored on a server and delivered over the internet through a browser interface. So web applications allows website visitors to submit data to a database and retrieve data from a database over internet using web browser. The data is then presented on browser dynamically. ठीक छ So how does a web application work भन्ने कुरा चाहिँ ठीक छ सो वेब एप्लिकेसनले कसरी काम गर्छ भन्ने कुरा हुन्छ त्यो टिपिकली एउटा सर्भर हुन्छ सर्भर हाम्रो वेब पेजहरु हुन्छ ठीक छ वेब पेजहरु हुन्छ वेब के रे
कन्ट्रोलर्सहरू हुन्छ, डिफ्रेन्ट हुन्छ, त्यो हामीले गरेर हेरिहाल्छ जाभामा होइन, ठिक छ। अब कुनै युजरले चाहिँ कुनै एउटा डिभाइसको थ्रु चाहिँ रिक्वेस्टहरू पठाउँछ होइन, त्यो रिक्वेस्टहरू पठाइसकेपछि सर्भरले त्यो रिक्वेस्ट दिन्छ, त्यो रिक्वेस्ट अनुसारको डाटा चाहिँ डाटाबेसबाट फेच गरेर त्यसलाई चाहिँ एउटा पेजमा हालेर त्यो डिभाइसमा चाहिँ सर्भ गरिदिन्छ। त्यो डिभाइसमा आएको पेजहरू चाहिँ खुलेको पेजहरू चाहिँ अब युजरले चाहिँ एक्सेस गर्न पाउने भयो, ठिक छ। त्यही त गऱ्यो नि हामी होइन, स्प्रिङ फ्यामिली युज गरेर। सो अब त्यहाँ चाहिँ के त भन्दाखेरि यो तनावको विषय के भएको थियो भन्दाखेरि हामीले चाहिँ सो हामीले गरेको प्रोजेक्टमै भनौँ होइन, ठिक छ। स्थानीय युज गऱ्यौँ, ठिक छ। यता हामीले जाभा र स्प्रिङ फ्रेमवर्क युज गरेँ, ठिक छ। भनेदेखि अब इन्टरेक्ट गर्नको लागि चाहिँ अब हाम्रो त्यो के अरे जस्तै अब एड टु कार्ड रद्द गर्दाखेरि पेज रिलोड भएर आइरहेको थियो नि होइन, त्यसलाई ओभरकम गर्न चाहिँ जाभा स्क्रिप्ट युज गरेर के राख्यो भन्दाखेरि एजाक्सहरू रन गरेर चाहिँ त्यो कुराहरू सल्भ गरिरहेको थियो होइन, ठिक छ। भनेदेखि चाहिँ अब त्यो सब टेन्सन बोक्न अलिक त त्यो तनावको विषय सबै कुरा म्यानुअली गरेर तनाव विषय पनि, ठिक छ। भनेदेखि चाहिँ त्यसलाई चाहिँ अब के गरिरहेको छ हाम्रो एङ्गुलरले चाहिँ सजिलो गरिदिन्छ है, ठिक छ। सो लेट अस सी हाउ इट डज थिङ्स। Front end development and back end development. So front end development refers to the construction of what users sees when they load a web application. The content design and how they interact with each other. ठीक है? ये कुरा चाहिँ के त front end design portion चाहिँ back end मास के हुन्छ तपाईलाई चाहिँ back end development refers to the server side of an application where you have to develop a business logic to manage the content along with security and structure in order to ensure that application remains operational, ठीक है। So it communicates with the database, read and write info file, ठीक है, and builds secure network, security कुरा पनि दिएको छ, ठीक है। So web application को आर्किटेक्चर के हुन्छ त भन्दाखेरि ट्रेडिसनल मल्टिप्लेज एप्लिकेसनमा चाहिँ हाम्रो एउटा क्लाइन्ट हुन्छ एउटा सर्भर हुन्छ। सो क्लाइन्टले सर्भरमा रिक्वेस्ट पठाउँछ, रिक्वेस्टको रेस्पोन्समा चाहिँ हाम्रो के भन्दाखेरि एउटा पेजै रेस्पोन्समा चाहिँ के त एउटा पेज जान्छ युजरमा होइन, अनि फेरि उसले रिक्वेस्ट चेन्ज गर्छ, रिक्वेस्ट चेन्ज गर्दाखेरि अर्को रेस्पोन्स जान्छ, अर्को पेज जान्छ, अर्को सिनारियो हुन्छ भन्दा चाहिँ एजाक्स वेब पेजमा के हुन्छ भन्दाखेरि टिपिकल्ली सुरुमा एउटा पेज लोड हुन्छ, सुरुमा एउटा रिक्वेस्ट जान्छ, रिक्वेस्ट अनुसार एउटा पेज लोड हुन्छ, पेज सँगसँगै एउटा जाभा एप्लिकेसन चाहिँ लोड हुन्छ होइन, ठिक छ। अथवा त्यो पेजको थ्रु चाहिँ के भन्दाखेरि जाभा स्क्रिप्ट युज गरेर चाहिँ एजाक्स रिक्वेस्ट चाहिँ पठाउँछ पेजले। हामीले त्यही गरेको थियौँ नि होइन, ठिक छ। सो एजाक्स रिक्वेस्ट पठाउँछ, त्यो एजाक्स रिक्वेस्टको रेस्पोन्समा चाहिँ डाटा चाहिँ जान्छ, यहाँ चाहिँ पेज होइन डाटा जान्छ होइन, ठिक छ। त्यो डाटालाई चाहिँ के गर्छ भन्दा चाहिँ त्यो पेजले चाहिँ अब कहाँ लोड गर्नु पनि त्यहाँ चाहिँ लोड गरिदिन्छ, ठिक छ। भनेदेखि चाहिँ अब हिजोआज त्यसकै एडभान्स फर्म चाहिँ आउँछ त सिङ्गल पेज एप्लिकेसन। सो सिङ्गल पेज एप्लिकेसनमा के हुन्छ भन्दाखेरि चाहिँ मैले सुरुमा एउटा रिक्वेस्ट पठाउँछु, त्यो रिक्वेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि उसले एउटा पेज मात्रै नभइकन त्यो पेज भनेको एउटा सिङ्गल होल एप्लिकेसनै के हुन्छ लोड गर्छ, कहाँ त ब्राउजर, ठिक छ। ब्राउजरमा एउटा के हुन्छ होल एप्लिकेसनै रन हुन्छ, एउटा सिङ्गल एप्लिकेसन चाहिँ लोड हुन्छ, ठिक छ। अब मैले के गर्छु त भन्दाखेरि चाहिँ जति पनि त्यहाँ ब्राउजरको थ्रु इन्टरेक्ट गर्छु नि, इन्टरेक्ट गर्ने भनेको त्यो एप्लिकेसनसँग इन्टरेक्ट गर्ने, एचटिएमएल पेजसँग नभइकन के त त्यो चाहिँ मैले एप्लिकेसनसँग चाहिँ इन्टरेक्ट गरेर आउँछु, ठिक छ। त्यो इन्टरेक्ट गर्दाखेरि मैले डिफ्रेन्ट रिक्वेस्टहरू जेनेरेट गर्छु भने चाहिँ त्यो रिक्वेस्ट चाहिँ एचटिपी रिक्वेस्टको रूपमा जान्छ, त्यो ब्याक होइन, ठिक छ। सो एचटिपी रिक्वेस्ट पनि कस्तो भन्दाखेरि एजाक्स रिक्वेस्ट नै जान्छ, एक्चुअली हुन चाहिँ एजाक्स रिक्वेस्ट नै जान्छ। रिक्वेस्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ रेस्पोन्स डाटा आउँछ, त्यो डाटालाई चाहिँ अब स्पेसिफाइड लोकेसनमा चाहिँ यसले चाहिँ के गर्छ लोड गर्छ, ठिक छ। सो नेक्स्ट हाम्रो सिङ्गल पेज एप्लिकेसनमा चाहिँ so the page that gets loaded first is called a layout page. The layout page is a constant page. There are some sections in the page that remains constant like the header, footer and more, right? And generally only the content between this keeps changing, right? अरु डाटा चाहिँ हाम्रो चाहिँ चेन्ज भएर आइरहन्छ, ठीक छ। सो फर इक्जाम्पल यहाँ जीमेलकै कुरा गरौँ, जीमेलमा यतापट्टि हाम्रो के अरे टप बार छ, यतापट्टि हाम्रो साइड बार छ, ठीक छ। यो चाहिँ लगभग सबै सिनारियो सबै नै सेम नै आइरहन्छ भने चाहिँ यता कन्टेन्ट चाहिँ फरक भएर आइरहन्छ, ठीक छ। सो चाहिँ एउटा इक्जाम्पल मात्रै हो। सो व्हाट इज एंगुलर? So Angular is a client-side framework built using TypeScript and helps to make web applications using component-based structure. This is a component-based structure use गर्छ हामीले त हेल्प गर्छ एप्लिकेसन डेभलप गर्नलाई।
So what is TypeScript? So TypeScript is a superset of JavaScript with more features like classes, interface, and objects. It's a classes, interface, and objects like say. Body feature available so TypeScript. So it helps in writing robust code as it checks the code while you are writing it and not just when you run it. So it does not run on browser. So I'm saying browser not run हुँदैन यो. ठीक छ? So कुरा के हुन्छ त भन्दाखेरि चाहिँ टाइपस्क्रिप्टमा हामीले लेख्न सजिलो हुन्छ. हामी चाहिँ स्ट्रिक्टली टाइप ल्याङ्ग्वेजबाट आएको. हाम्रो ब्याकग्राउन्ड स्ट्रिक्टली टाइप ल्याङ्ग्वेज भएको भएर मलाई चाहिँ टाइपस्क्रिप्ट सजिलो हुन्छ. सो टाइपस्क्रिप्टमा हामीले कोड गर्छौँ भने चाहिँ तर कम्पाइल गरेर के गर्छ जावास्क्रिप्ट कोडै जेनेरेट गर्छ. त्यो जावास्क्रिप्ट कोड चाहिँ हाम्रो ब्राउजरमा गएर रन हुने है. ठीक छ? So it does not run on browser, so it is compiled to JavaScript with the help of CLI and Node.js. ठीक छ? And compilation is done fast. Compilation fast हुन्छ. So as it will be displayed on the browser at the end of it. ठीक छ? लास्टमा चाहिँ हाम्रो ब्राउजरमा डिस्प्ले हुने नै त हो हैन. ठीक छ? So TypeScript भित्र ES6 र ES6 भित्र ES5 and so on है. ठीक छ? So superscript यो सुपर सेटहरु बनिरहेको हुन्छ. So TypeScript Angular is based on TypeScript. So TypeScript compiler. So Node.js converts the TypeScript to JavaScript using the compiler, which is handled by Angular CLI. So browser understands only JavaScript, HTML, and CSS. So browser is a JavaScript, HTML, CSS मतलब हुन्छ, अरु बुझ्दैन है. ठीक छ? अर्को हुन्छ मोडल भ्यू कन्ट्रोलर प्याटर्न. ठीक छ? So मोडल भ्यू र कन्ट्रोलर यिनलाई चाहिँ सेपरेट गर्न पनि सजिलो हुन्छ. So मोडल त्यसै सेपरेट हुन्छ डाटाबेससँग रिलेटेड पार्टहरु. ठीक छ? भनेपछि लजिकल कन्ट्रोलर हामीले सेपरेट गराउन सक्छौं, नगराउन सक्छौं हैन. तर अब एंगुलर युज गरेपछि भ्यू कम्प्लिटली सेपरेट भएन आइहाल्यो भन्दै चाहिँ अब त्यो कन्ट्रोलर लजिकल पार्टहरुमा त के त ब्याकएन्डमा बस्ने भयो. ठीक छ? त्यो चाहिँ हाम्रो एमभिसी प्याटर्नमा कम्प्लिटली जायो. ठीक छ? So modal view controller is an architectural pattern commonly used for development using interfaces that divides the application into three interconnected parts: modal, view, and controller. Okay? So modal represents data. It retrieves, stores, and maintains the data of the application in a database. Okay? So हाम्रो चाहिँ अब के भन्दाखेरि so data class देखि लिएर ठीक छ? So repositories हरु यिनीहरु चाहिँ हाम्रो के भन्छ repository सर्भिसहरु यिनीहरु केमा पर्छ मोडलमा पर्छ हैन. So view को कुरा view is what you see when you visit a site. Blog post it sends the data to client a web browser है. web browser को चाहिँ हामीले so पेज जुन देख्छौं त्यो चाहिँ हाम्रो view को पार्ट. HTML पार्ट view मा हुन्छ. HTML CSS JavaScript jQuery Bootstrap ठीक छ. अनि हाम्रो Angular React सब के त view मा भयो है. ठीक छ? So in MVC, if we make any changes in the view, it does not get updated in modal. Modal ma चाहिँ change आउँदैन. But in Angular, we have two-way binding, and this two-way binding enables MVVM design patterns: modal view, and modal view to modal to view. है. ठीक छ? डिजाइन चाहिँ हामीले गर्न सक्छौं भन्ने छ. ठीक छ? So typically यसरी गरिदैन गर्न चाहिँ है. ठीक छ? So front end मा Angular बनाइदिन अनि back end नगराइकन एकैचोटी डाटाबेस राख्दिन त्यो चाहिँ गरिदैन है. ठीक छ? So Angular MVVM pattern मा के हुन्छ view हुन्छ modal हुन्छ view. So view modal and के त modal. So बीचमा चाहिँ हाम्रो उ जस्तो के बफर जस्तो बनाउँछ के यसले. ठीक छ? बफर हुने थाहा छ? बफर भन्नाले फर एक्जाम्पल एउटा सिम्पल एक्जाम्पल भनौं के रे डिस्प्ले बफर भनौं. भिडियो कार्डहरु भन्छ नि डिस्प्ले के मेमोरी हो हैन. So त्यसमा चाहिँ बफर मेमोरी भन्ने हुन्छ. त्यसमा के हुन्छ भने चाहिँ सो लेट्स से तिम्रो चाहिँ लेट्स से 1000 के रे हाम्रो जुन रेजोल्युसन छ नि त्यति मात्र डाटा हट्ने चाहिँ एउटा मेमोरी हुन्छ कि. ठीक छ? त्यो मेमोरीमा जे छ त्यो चाहिँ उले के गर्छ रिड गर्दै डिस्प्लेमा चाहिँ अपडेट गरेर आउँछ भने चाहिँ अब यतापट्टि तिमीले चेन्ज गर्नु त्यो डिस्प्लेमा के चेन्ज गर्नु भने त्यो मेमोरीमा चाहिँ चेन्ज गर्दिने. ठीक छ? त्यो डिस्प्लेले अटोमेटिकली त्यहाँबाट रिड गर्दै त्यहाँ के डिस्प्ले रेन्डर गरिराछ भन्ने चाहिँ सो त्यो मेमोरीमा चाहिँ तिमीले चेन्ज गर्दै हुन्छ त्यसले अटोमेटिकली त्यसले के रे डिस्प्ले त्यसलाई रिड गरेर गर्छ. त्यो चाहिँ हाम्रो बफर मेमोरी हुन्छ. ठीक छ? सो एउटा टेम्पोररी मेमोरी भने के भन्नु त्यसलाई अब. ठीक छ? नभए पनि भन. ठीक छ? त्यस खालको छ. सो अब भ्यूमा चाहिँ पनि डिस्प्ले भइहाल्छ त्यसको इक्विभ्यालेन्ट के त भन्दाखेरि अब्जेक्ट्सहरु चाहिँ उले के रे ब्याक साइडमा भनौं अथवा के भन्ने नदेखिन्छ हैन. ठीक छ? एउटा मोडल उसमा चाहिँ भ्यू मोडलमा चाहिँ बनाइराखेको हुन्छ.
त्यहाँ चाहिँ इन्टरेक्ट गर्न मिल्छ होइन सो त्यसको थ्रु हामीले चाहिँ अब मोडलतिर चाहिँ के गर्नु मिल्छ अपडेट गर्न मिल्छ ठिक छ सो MBPM स्ट्यान्ड्स फर मोडल भ्यू एन्ड भ्यू मोडल ठिक छ एन्ड controller in the MVC pattern is replaced by view model in MBPM design pattern. So like the controller, view model is responsible for maintaining relationship between view and model. But the differences here is if we update anything in view, it gets updated in the model and change anything in model. So it gets updated in view, which is what we call two-way data binding. ठीक छ टु वे डाटा बाइन्डिङ चाहिँ सो भ्यूमा चेन्ज गऱ्यो भने चाहिँ मोडलमा चेन्ज गऱ्यो भने भ्यूमा पनि चेन्ज ठिक छ सो इन्स्टलिङ एङ्गुलर इन्स्टल गर्नु पर्यो सो आज यसमै जान्छ होला सो लेट्स गेट स्टार्टेड सो यहाँ चाहिँ CHROM क्रोममा जाने क्रोममा गएर फर्स्ट त मलाई नोड नै चाहिने हुन्छ है के चाहिँ हुन्छ नोड हुँदा नि नोड प्याकेज म्यानेज आउँछ भनौँ ठिक छ सो त्यसको लागि NOD नोड डाउनलोड DOWN डाउनलोड ठिक छ सो node.js भन्ने चाहिँ ठिक छ node.js.org डाउनलोड नोड के भयो सो के गर्ने त भन्दाखेरि सो node.js.org मा जाने डाउनलोड्समा जाने ठिक छ सो यहीँबाट गए पनि हुन्छ node.js.org मा जाने अनि डाउनलोड्स भनेर यहीँ छ है ठिक छ यहाँ चाहिँ सुरुमा आइरहेको छ यहाँ आउने रहेछ है सो यहाँ चाहिँ अब LTS डाउनलोड गर्दा बेटर हुन्छ है LTS भनेको लङ टर्म सपोर्ट मतलब मोस्ट स्टेबल भर्जन भनौँ ठिक छ यु मे गो फर 20 एज वेल होइन ठिक छ यहाँ गएर डाउनलोड गर्दा पनि हुन्छ ठिक छ डाउनलोड गर्ने अनि इन्स्टल गर्ने नथिङ मच है सो नोड सँगसँगै के हुन्छ भन्दाखेरि NPM पनि हाम्रो इन्स्टल हुन्छ ठिक छ सो नेक्स्ट गर्दै जाने त्यहाँ सेटिङ केही चलाइरहनु पर्दैन है ठिक छ चलाउनु भन्ला नचलाउने है ठिक छ के पनि नगर्ने जस्ट नेक्स्ट गर्ने इन्स्टल गर्ने सो इट्स अ लेन्दी प्रोसेस है टाइम लाग्छ अफकोर्स म पनि अपडेट गरौँ यार सो 20.5 एकचोटि हाली हेरौँ है त तिमीहरू अरू प्रोजेक्टहरू गइरहेछ त्यसले फेरि तनाव दिन सक्छ बट लेट्स सी डाउनलोड गरेर त के हुने रहेछ अलरेडी छ सो अरूको के छ सो इन्स्टल छ भने द्याट्स फाइन इनफ है ठिक छ अब NPM भइसकेपछि द्याट सुड बी फाइन इनफ है ठिक छ अब यहाँ गएर हाम्रो चाहिँ के अरे सो यो भइसकेपछि हामीले टाइपस्क्रिप्ट पनि इन्स्टल गर्न मिल्छ टाइपस्क्रिप्ट छुट्टै गर्ने भने टाइपस्क्रिप्ट इन्स्टल गर्नु पर्यो होइन छुट्टै प्र्याक्टिस गर्ने भने चाहिँ ठिक छ त्यो टाइपस्क्रिप्ट प्र्याक्टिस गर्नलाई चाहिँ डब्ल्युसी स्टुडियोबाट जाँदा बेटर हुन्छ है ठिक छ सो टाइपस्क्रिप्ट इन्स्टल गर्नलाई चाहिँ हामीले सो कमान्डमा जाने ठिक छ सो NPM सो इन्स्टल --save save so TYPESCR TypeScript NPM भनेको MPM गरेको छु मैले के छ मेरो NPM हे तेरिका NPM भनेको NPM I save TypeScript यही होला सायद रिमेम्बर थिङ्स है अननोन कमान्ड TypeScript भनेर चाहिँ सो NPM इन्स्टल सेभ के हो त यो जस्तो लाग्यो के हुन्छ त्यहाँ NPM install TypeScript -g ए -g सो सेभ हुनु त हो जी गरे पनि नगरे पनि हुनुपर्ने हो -g टाइपस्क्रिप्ट भनेर टाइप्स गरेछौँ न यत्तिका ए टाइपस्क्रिप्ट यही त हो त NPM IG टाइपस्क्रिप्ट यो गर्दा हुनुपर्ने हो सेभ गरेर नपर्ने हो क्या सेभ नगर्नुपर्ने हो सायद NPM हेल्प भन्छ त टाइपस्क्रिप्ट भन्ने चिजै भेटाएन भन्छ त सो INSTALL इन्स्टल सो TYPSCR so how to set up TypeScript so NPM install TypeScript
सेभ डेभ यस्तो पनि रहेछ हैन npm install typescript npm के हो npm so typscript typescript so save dev test is save test this is save save yes db dev space नचाहिने है so typescript typescript के गर्ने यहाँ npm install sudo npm install -g typescript. so install लेख्नु पनि हाइफेन आइडी नहुने मिल्छ hyphen id मिल्छ लिएन त अहिले चाहिँ लियो फेरि के हो npm पनि छुट्टै उ छ ठीक छ सो यतै बसिरहेको भने यतै मुदा हुन्छ उता बसी उतै रहेर चाहिँ द्वितीय भयो भने चाहिँ कतै न कतै हुन्छ है सो डजन्ट रियली म्याटर लेट्स कन्टिन्यू है ठीक छ अब यो गरे चाहिँ हाम्रो टाइपस्क्रिप्ट लागि भयो भने चाहिँ अब एंगुलरको लागि चाहिँ सो install gular एंगुलर सो एंगुलर सेटअप गर्न के गर्नुपर्छ आई डोन्ट नो फर स्योर है यहाँ गरेको ल सो npm install global angular -angular-cli है ठीक छ सो एंगुलर भनेको एंगुलर cli इन्स्टल गर्ने हो सो यहाँ गएर के गर्नु पर्छ कमान्ड खै त cmd so npm install global so so angular angular hyphen / cli so hyphen I लेख्ने काम गरिरहेछ नि यहाँ so hyphen चाहिँदैन कि I मात्र गर्ने हो क्या I मात्र गर्नु चाहिँ hyphen I गरिरहेको छु मैले so hyphen g भनेको चाहिँ ग्लोबल स्कोपमा है ग्लोबल स्कोप भन्नाले त्यस्तो होल ल्यापटप गरेको मेरो कि स्पेसिफिक प्रोजेक्टमा नभएर सो कुरा के त भन्दाखेरि चाहिँ सो लोकल्ली भन्दा नि त्यहाँ चाहिँ ग्लोबल राखेन भने चाहिँ यो युजरको लागि मात्र स्पेसिफिक युजरको लागि मात्र एक्सेसिबल हुन्छ अर्को युजरको लागि हुँदैन है ठीक छ अर्को युजरले छुट्टै इन्स्टल गर्नु पर्ने हुन्छ है भने चाहिँ सबैले एक्सेस गर्न मिल्ने गरी भयो कि ठीक छ सो एंगुलर इन्स्टल गर्ने यो तरिका भयो सो स्लाइडको थ्रु नै जाउँ न स्लाइडको थ्रु गरेपछि हैन सो यहाँ के गर्ने रे नोड इन्स्टल गर्ने अनि एंगुलर CLI इन्स्टल गर्ने एन्ड के त भिजुअल स्टुडियो कोड त्यो VS कोड त होला है यो त म भन्दिन है सो यहाँ जाउँ सो इन्स्टलिङ नोड.js मा सिम्पली नेक्स्ट गर्ने नथिङ मोर है डाउनलोड गर्ने इन्स्टल गर्ने नेक्स्ट गर्ने भिजुअल स्टुडियो कोड डाउनलोड गर्ने इन्स्टल गर्ने त्यति मात्र है एंगुलर CLI चाहिँ के गर्नु पर्छ भन्दा चाहिँ so Angular CLI is the command line interface for creating serving Angular projects creating and serving Angular projects so projectहरु हुन्छ components templates यताउता कुराहरु हुन्छ भन्ने चाहिँ अब इन्स्टल गर्ने चाहिँ कसरी इन्स्टल गर्ने चाहिँ यहाँ देखाएर नि त हैन so why do we need Angular CLI so why do we need भन्ने छ गाडी so download zip folder extract files from the zip folder edit the configuration file and get started with project so यो चाहिँ हाम्रो चाहिँ टिपिकल तरिका हो without using CLI ठीक छ CLI भयो भने चाहिँ we can simply create a new project by running some commands ठीक छ अनि त्यसलाई चाहिँ डाइरेक्टली रन गर्न मिल्ने हुन्छ सो नथिङ टु कन्फिगर नथिङ टु डु एनीथिङ एल्स है ठीक छ सो नेक्स्ट हाम्रो एंगुलर CLI कमान्ड लाइन इन्टरफेस यहाँ चाहिँ सो क्रिएटिङ एन एंगुलर CLI एप्लिकेसन सो इन्स्टल गर्नलाई कमान्ड चाहिँ भनेन फेरि यहाँ इन्स्टल गर्ने कमान्ड त लेखेरै छ है ठीक छ त्यसले बि तपाईहरुले हैन सो नथिङ टु वरी अबाउट सो अब नयाँ प्रोजेक्ट बनाउनलाई चाहिँ हामी के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ जाउँ सो कहाँ जाने त भन्दाखेरि चाहिँ सो पहिला प्रोजेक्ट फोल्डरमा जाउँ है ठीक छ इमा जान्छु इमा स्पेस कति छ मेरो सो इज अलमोस्ट फुल है यसमा जाउँ न राइट क्लिक अनि न्यू एन्ड फोल्डर सो हाम्रो 4 PM July 2023 so Angular on so ANGULAR Angular center so यो फोल्डरमा जाउँ है त ठीक छ यो फोल्डरमा म कमान्ड लाइन सो CLI गर्छु CMD कमान्ड लाइनमा गए सो यहाँ गरेर चाहिँ म के गर्नु अरे मैले एंगुलर इन्स्टल गर्छु नि सो एंगुलरको कमान्ड जहिले पनि ng बार सुरु हुन्छ है के हुन्छ ng बार सुरु हुन्छ सो ng न्यू
सो न्यू गरेर के भन्दा अब प्रोजेक्टको नाम है ठिक छ सो माई फर्स्ट फर्स्ट so ANGULAR Angular PRO project NG new and project नाम है NG भन्नु अझ NG क्लियर NG मा त NG space new हजुर कमान्ड नट फर्म एंगुलर रिस्टोर भयो एंगुलर त्यसलाई भागो एकचोटि रिस्टार्ट गर्नु पर्ला है ल्यापटप रिस्टार्ट गर्नुपर्ने हुन्छ है NG new my first angular project भनेर यसरी गर्ने ठीक छ सो वुड यु लाइक राउटिङ भनेर छ राउटिङ भनेको के हो थाहा छैन ठीक छ बट फर द इन्स्टेन्स मैले चाहिँ y भनिदिन्छु है ठीक छ and I don't know SCSS, SCSS, LASS के पनि थाहा छ मलाई सो CSS नै सेलेक्ट गरौँ है त ठीक छ So it's creating me a project है so project एउटा बनाइदिरहेको छ बनाउँदैछ so slide को थ्रु जानु प्रोजेक्ट बनाउँदैछ है ठीक छ so navigate to the folder and ng सर्भ गर्ने भनेर छ है ठीक छ so अगाडि बढौं so creating angular application using CLI ठीक छ त्यो चाहिँ हाम्रो के ब्राउजरमा यस्तो खुल्छ भनेर छ हामीले सर्भ भयो भने चाहिँ ठीक छ and then यहाँ गएर हेरौँ त So Angular CLI commands में आता है ng new भने चाहिँ यसले चाहिँ नयाँ प्रोजेक्ट बनाउने गर्छ भने चाहिँ ng doc रे so opens Angular documentation in a new browser window ठीक छ so documentation चाहिँ खुल्छ रे ठीक छ ng doc गयो ठीक छ so Angular को अफिसियल डकुमेन्टेसनमा जान्छ ठीक छ so ng generate ले के गर्छ त नयाँ फाइलहरु जेनेरेट गर्ने काम गर्छ ng generate है मैले हाले हैन तर NG भर्जन गर्दाखेरि नआउँदो रहेछ NG नै देखाउँदो रहेछ एंगुलर CLI हाले npm इन्स्टल गर्दा तर मैले अब भर्जन चेक गर्छु नि त CLI को एंगुलर को त्यो देखाउँदैन रहेछ के कमान्ड नट फर्म NG मा आउँछ ल्यापटप रिस्टार्ट गरे हैन गर्नुपर्ने रिस्टार्ट गर्नुपर्छ रिस्टार्ट गर्नुपर्ने नै होला है कहिले हुन्छ यस्तो So ng generate ले चाहिँ एकदम धेरै नयाँ फाइलहरु हैन कम्पोनेन्टहरु बनाउनलाई चाहिँ हेल्प गर्छ so ng add ले चाहिँ के गर्छ भन्दा चाहिँ add support for an external library to your project so प्रोजेक्टमा चाहिँ एक्सटर्नल लाइब्रेरीहरु चाहिँ एड गर्नु चाहिँ ng एड गर्नु पर्यो हैन ठीक छ so ng test ले के गर्छ रन युनिट टेस्टिङ प्रोजेक्ट युनिट टेस्टहरु गर्छ भने चाहिँ ng e2e ले so builds and serves as Angular application and then runs end-to-end test पनि गर्ने रहेछ ठीक छ अनि अरु के सान्छ आई डोन्ट नो है ng help भन्ने रहेछ ng serve भन्ने छ रन गर्नको लागि ng के रे serve ng update भन्ने छ update the application and its dependencies ठीक छ ng build भन्ने छ so compiles an Angular application into output directory ठीक छ directory named dist and or at the given output path so ng version ले चाहिँ के छ हाम्रो Angular को भर्जन चाहिँ देखाउँछ भन्दै चाहिँ ng lint ले के गर्छ भन्दा चाहिँ runs linting tools on Angular app code in a given project folder linting tools analyze source code to flag programming errors bugs and stylistic errors and suspicious constructs भनेर चाहिँ ठीक छ कहाँ चाहिँ हाम्रो चाहिँ एरर आउँछ त्यो कुरा चाहिँ हाम्रो चाहिँ हेर्छ भनेर छ लिन्टिङ है so building blocks of Angular so main building blocks of Angular भनेको के छ भन्दा चाहिँ so the main building blocks of Angular are modules components templates metadata directives data building
सर्भिसेज एन्ड डिपेन्डेन्सी इन्जेक्सन ठिक छ सो मोडुल कम्पोनेन्ट मोडुल सर्भिस मोडुल भ्यालु होइन मोडुल फङ्सनहरू ठिक छ त्यो लाइब्रेरिज भनौँ न होइन ठिक छ त्यो चाहिँ मेन पार्ट भयो भने चाहिँ सो युजरले बनाएको कम्पोनेन्ट्सहरू भयो कम्पोनेन्ट्सभित्र टेम्प्लेट्सहरू हुन्छ त्यो टेम्प्लेट्सहरू भयो ठिक छ अब डेटा अबाउट डेटा हुन्छ मेटा डेटाहरू ठिक छ एन्ड देन सो डाइरेक्टिभ भनेको डाटालाई म्यानिपुलेट गर्नलाई डाइरेक्टिभ्सहरू हुन्छ हाम्रो के त पाइप्सहरू हुन्छ होइन ठिक छ एन्ड डेटा बाइन्डिङहरू ठिक छ सो डेटा बाइन्डिङ भनेको हाम्रो चाहिँ 2 डाटा बाइन्डिङ अघि भनेको थिएँ होइन ठिक छ त्यो कुराहरू हुन्छ 2 1 डाटा बाइन्डिङ एन्ड सर्भिसेसहरू सो सर्भिसहरू भने चाहिँ ब्याक एन्डसँग इन्टरेक्ट गर्नलाई चाहिँ सर्भिसहरू हुन्छ होइन ठिक छ एन्ड डिपेन्डेन्सी इन्जेक्सन सो डिपेन्डेन्सी इन्जेक्सन भनेको हामीले अगाडि जावामा पढिहाल्यो होइन ठिक छ सो डिपेन्डेन्सी इन्जेक्सनको पायोनियर भनेको हाम्रो जावा हो है ठिक छ स्प्रिङ फ्रेमवर्क भने चाहिँ सो ल्याटरमा त्यही टेक्नोलोजी अहिले सबैले युज गर्छ है ठिक छ डट नेट पनि युज हुन्छ यहाँ जावा पनि जावास्क्रिप्ट पनि युज हुन्छ जताततै युज हुन्छ है यहाँ चाहिँ डिपेन्डेन्सी इन्जेक्सनमा चाहिँ के छ भन्दा त्यो बिन भनेर भन्दा नि यहाँ चाहिँ अब के हुन्छ भन्दा चाहिँ इन्जेक्टेबल भन्छ कि एट इन्जेक्टेबल डेकोरेटर राखिन्छ ठिक छ त्यो इन्जेक्टेबल भनेपछि त्यसको अब्जेक्ट आफै भन्छ अनि त्यसलाई चाहिँ अब हामीले चाहिँ प्रोजेक्टहरूमा अन्त अरू क्लासहरूमा चाहिँ इन्जेक्ट गरेर युज गर्नुहुन्छ है त सो लेट अस कन्टिन्यू यहाँ गएर सो अन्डरस्ट्यान्डिङ इन फाइल्स इन एङ्गुलर सो फाइल्समा गएर हेर्नु त सो एडिटर कन्फिग भनेर छ है सो मेन्टेन्स कन्सिस्टेन्ट कोडिङ स्टाइल्स फर मल्टिपल डेभलपर्स वर्किङ अन द सेम प्रोजेक्ट एडिटर कन्फिग होइन ठिक छ अर्को भनेको गिट इग्नोर ठिक छ सो इट इज अ स्ट्यान्डर्ड फाइल युज बाई गिट टु आइडेन्टिफाई फाइल्स एन्ड फोल्डर्स टु बी इग्नोर्ड वाइल कम्पिटिङ द कोड सो हामीले चाहिँ के त भन्दाखेरि गिटमा एड गर्दाखेरि चाहिँ सो लाइब्रेरीहरू किन एड गर्नु पऱ्यो कोडमा त जाओस् भन्ने कुरा हुन्छ नि त्यो चाहिँ गिट इग्नोरले गर्छ ठिक छ सो अर्को भनेको एङ्गुलर जेसन एङ्गुलर एप्लिकेसन स्टार्ट्स एक्जिक्युटिङ फ्रम दिस फाइल ठिक छ सो हाम्रो एङ्गुलर एप्लिकेसन रन हुनु कहाँबाट सुरु हुन्छ अरे एङ्गुलर डट जेसनबाट ठिक छ सो मेन एङ्गुलरको कन्फिगरेसन यहाँ राखेको हुन्छ भनौँ एङ्गुलरसँग रिलेटेड कन्फिगरेसनहरू होइन ठिक छ एन्ड प्याकेज लग डट जेसन यसले चाहिँ प्रोभाइड्स भर्जन इन्फर्मेसन फर अल दि प्याकेजेस इन्स्टल्ड इन्टु नोड मोड्युल्स सो हाम्रो कुनै प्रोजेक्ट गरेर छौँ प्रोजेक्टमा चाहिँ डिफ्रेन्ट प्लगिन्सहरू डिफ्रेन्ट लाइब्रेरीहरूको डिफ्रेन्ट भर्जनहरू युज गरेर हुन्छौँ होइन ठिक छ सो कुन चाहिँ लाइब्रेरीको कुन भर्जन चाहिँ युज गरिरहेको छ भनेर चाहिँ एप्लिकेसन प्याकेज लग डट जेसनमा चाहिँ स्पेसिफाई गरेको हुन्छ ठिक छ त्यहीँबाट चाहिँ हामीलाई थाहा हुन्छ ठिक छ कुन चाहिँ इन्स्टल गर्नु पऱ्यो सो प्याकेज डट जेसनमा चाहिँ सो कन्फिगर्स एन्ड पिएम प्याकेज डिपेन्डेन्सिज द्याट आर एभाइलेबल टु अल प्रोजेक्ट्स इन द वर्क स्पेस ठिक छ सबै प्रोजेक्टमा एभाइलेबल डिपेन्डेन्सीहरू चाहिँ के गर्छ म्यानेज गर्छ भनेर छ एभाइलेबल गर्छ कन्फिगर गर्छ सो टीएस config app.json भनेर छ एप्लिकेसन स्पेसिफिक टाइपस्क्रिप्ट कन्फिगरेसन इन्क्लुडिङ टाइपस्क्रिप्ट एन्ड एङ्गुलर टेम्प्लेट कम्पाइलर अप्सन्स भनेर छ यो चाहिँ हाम्रो टीएस config.app.json हुन्छ टीएस स्पेसिफिक टाइपस्क्रिप्ट स्पेसिफिक हाम्रो चाहिँ कन्फिगरेसन गर्नु पर्यो भने चाहिँ सो टीएस specs.json है सो टाइपस्क्रिप्ट कन्फिगरेसन फर द एप्लिकेसन टेस्ट एन्ड टीएस लिन्ट भनेको के अरे so application specific TS-Lint configuration. TS-Lint is an extensible static analysis tools. त्यो मैले अघि भनिहालेँ लेट अस कन्टिन्यू है त सो अब अरू फाइलहरूको कुरा गरौँ है त ठिक छ यहाँ चाहिँ हाम्रो सो एप बन्ने उसमा सो सोर्सभित्र एप बन्ने फाइलमा के भन्दा चाहिँ द एप फोल्डर कन्टेन्स प्रोजेक्ट्स लजिक एन्ड डाटा इट कन्टेन्स एङ्गुलर कम्पोनेन्ट्स टेम्प्लेट्स एन्ड स्टाइल्स सो मेन पार्टहरू यही हुन्छ है ठिक छ एप्लिकेसन भनेपछि असेट्स भनेको चाहिँ हाम्रो चाहिँ सो युजली पब्लिक डेटा र फाइलहरू चाहिँ हाम्रो असेट्समा राखिन्छ सो कन्टेन्ट्स इमेजेस एन्ड अदर असेट्स फाइल्स एन्ड टु बी कपिड when you build an application ठिक छ सो यहाँ गएर है सो असेट्स भनिहाल्यो इन्भाइरोमेन्ट्समा है सो इन्भाइरोमेन्ट्समा के हुन्छ भन्दाखेरि चाहिँ सो कन्टेन्ट्स बिल्ड कन्फिगरेसन अप्सन्स फर पर्टिकुलर टार्गेट इन्भाइरोमेन्ट भनेर छ ठिक छ एन्ड फ्याब आइकन सो आइकन अफ द प्रोजेक्ट सो प्रोजेक्टको आइकनहरू ठिक छ सो इन्डेक्स डट एचटिएमएल सो मेन एचटिएमएल पेज द्याट इज सर्भ वेन द एप्लिकेसन इज लोडेड सो सुरुमा हाम्रो पेज लोड हुने भने के हो त इन्डेक्स डट एचटिएमएल हो है ठिक छ So main.ts, so the main HTML page that is solved when the application is loaded and compilation starts from this file. So bootstraps the application root modules and app modules to run in the browser. So
main.ts बाट चाहिँ हाम्रो चाहिँ एप्लिकेसन रन हुन चाहिँ सुरु गर्छ भनेर चाहिँ कम्पाइल हुन चाहिँ सुरु हुन्छ सो हाम्रो स्टाइलिङ सो मेन स्टाइलिङ फाइल भनेको styles.css ठीक छ म सबैलाई युज हुने स्टाइलहरु चाहिँ यहाँ स्पेसिफाई गरिन्छ भन्ने चाहिँ अब कम्पोनेन्ट स्पेसिफिक स्टाइलहरु छ भने कम्पोनेन्टमा छोटो छोटो गर्न सकिन्छ है ठीक छ अब रियाक्ट जस्तो पनि छैन के यसमा सजिलो छ है सो रियाक्टमा चाहिँ सबै एउटै फाइलमा हुन्छ हैन ठीक छ CSS जाभास्क्रिप्ट HTML सबै ठाउँ हुन्छ भने चाहिँ त्यो एउटै फाइलमा हुन्छ भने यहाँ चाहिँ छोटो छोटो फाइल बनिरहेको हुन्छ है ठीक छ छोटो छोटो फाइल बनाउन मिल्छ भन्ने कुरा हो बनाउनै पर्छ भन्ने चाहिँ हैन है ठीक छ सो रेटिङ्स फिडब्याक कमेन्ट्स सो फिडब्याक के छ भने भन्ने नभए भोलिको लागि कन्टिन्यू गर्ने है ठीक छ सो हाम्रो भोलि चाहिँ के छ त भन्दा नि यहाँ गएर सो मेरो प्रोजेक्ट चाहिँ यहाँ भएर एकछिन रन गरेर हेरौँ न है ठीक छ सो यहाँ जाने सो cmd and cod code dot माउ भएछ डट हुनु पर्ने के भयो के खोल्यो यहाँ नयाँ खुल्ला छ cod code dot सो दैट वाज है सो प्रोजेक्ट चाहिँ मेरो VS कोड मा उभेरा छ खुलिरहेको छ ठीक छ सो नाउ यु क्यान गो अहेड यसलाई चाहिँ मैले क्लोज गर्न सक्छु एप्लिकेसन क्रिएट भइसक्यो सो नाउ यहाँ गएर म चाहिँ टर्मिनल खोल्छु ठीक छ सो टर्मिनल खोलेर यहाँ के गर्ने त भन्दाखेरि चाहिँ ng scrv छ ng सर्भ गरे अनि यो चाहिँ 4200 पटमा चाहिँ रन हुन्छ सो लोकल होस्ट 4200 गर्ने अर यु क्यान सिम्पली से -o है ठीक छ सो रन भइसक्यो आफै ओपन गर्ने भन्ने कुरा भयो है मेरोमा त्यो एनजी न्यू गर्दाखेरि would you like to enable auto completion भन्ने आयो के वाइटली एन्ड त्यसै गरे पनि हुन्छ यस गर्दै ठीक छ सो यो चाहिँ हाम्रो वेलकम पेज भयो है ठीक छ सो बेसिकली के हुन्छ भन्दाखेरि यहाँ मैले फाइल हुने थिएँ हैन ठीक छ सुरुमा मेरो कम्पाइल हुने फाइल चाहिँ के त main.ts हो भन्दै चाहिँ सुरुमा लोड हुने पेज भनेको के हो index.html हैन सो index.html यहाँ चाहिँ हेर त यहाँ हेर त यहाँ चाहिँ एप्रुभ हुने के पनि छैन है यहाँ HTML चाहिँ हेड छ बडीमा चाहिँ के त एप्रुभ हुने छैन ठीक छ एप्रुभ भने के हो त भन्दाखेरि चाहिँ यो एप्लिकेसनमा हेर्नु त यो सो एप component.ts यो भयो सो HTML फाइल चाहिँ यो चाहिँ लोड हुने रहेछ सबै चीज यसमा छ है ठीक छ यु क्यान सिम्पली रिमुभ इट कन्ट्रोल ए यहाँ चाहिँ डिलिट गरिदिने ठीक छ अनि S1 गरिदिउँ सो लेट्स से सो माइन FIRST फर्स्ट सो ANGULAR एफोलट मैले भन्छ अनि चाहिँ यहाँ लोड भएर हुन्छ है ठीक छ सो रियल टाइममा पनि हुन्छ सो हटस्पट पनि हुन्छ नथिङ गरिबाट है ठीक छ सो यसरी चाहिँ हाम्रो काम हुन्छ यहाँ चाहिँ अब के मोडलहरु इम्पोर्ट गर्नु चाहिँ यहाँबाट गरिन्छ राउटिङको कामहरु यहाँबाट गरिन्छ सो पहिला चाहिँ यही राउटिङ भनेर यही हुन्थ्यो है ठीक छ राउटिङ एड गर्ने राउटिङ यस गर्ने ठीक छ अनि यहाँ चाहिँ मेरो एप कम्पोनेन्ट भन्ने मेन छ भन्दै चाहिँ अब अरु कम्पोनेन्ट चाहिँ हामी यहाँ बनाउँदै एड गर्छौं है ठीक छ सो विल टक अबाउट इट मोर टुमोरो है त आज यति गरौँ ल